हेलो समयमा सेवाहरू नमस्कार नारायण तुम्बाबु भ्लगमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ यो मेरो सिलिङ फ्यान बिग्रेको कारणले गर्दाखेरि म यसले बनाउने कोसिस गरिरहेको छु र बजार जानेछु र बजार जाँदा जाँदै बाटोघाटोमा केही देखेको दृश्यहरू म देखाउने कोसिस गर्नेछु र के भएको र तपाईँहरूले कमेन्टमा भन्नु सक्नुहुन्छ। कन्ट्रोल चाहिँ नयाँ हो र कन्ट्रोलले काम गरिरहेको छ भन्ने कुरा छ। त्यो माथि नै बिग्रेको हो के भएको र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु। हामी आफू आफन्तमा यसरी फलो गर्दै एक आपसमा सहयोग गर्दै जाउँ। हुन्छ, अन्त्यसम्म भिडियो हेरिदिनु होला। तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। मेरो बिग्रिएको चाहिँ फ्यान यही हो। चाहिएको हामी हिँड्दै नै जानेछौँ। हाम्रोमा चाहिँ टेम्पो खासै पाउँदैन है। अब अन्त चाहिँ घरबाट निस्किने बित्तिकै टेम्पोहरू पाउँछ। यतिकै टेम्पो हिँडिरहेको हुन्छ। तर हाम्रोमा चाहिँ टेम्पो कि त बोलाउनु पऱ्यो, फोन नम्बर छ, कन्ट्याक्ट गरेर बोलाउनु पऱ्यो। अब किन बोलाउने होइन। यहाँ लेडाङमा चाहिँ टेम्पो भाडा अलिक महँगो छ। अन्त हेरिकन त्यही भएर हामी प्रायः हिँडेरै जान्छौँ। मेरो गाउँ अथवा हाम्रो गाउँको हाइवे चाहिँ यो है। ल, हामी माथि शाखाबाट निस्केको यो चाहिँ हाइवे हो। नयाँ बनेको मदन राजमार्ग हाइवे बाटो, माथिल्लो हाइवे बाटो। हामी चाहिँ यता पूर्वतिर हिँड्छौँ न। यता बजार चाहिँ यता पूर्वतिर पर्छ हाम्रो गाउँदेखि। सबै धानहरू हरियो भइराखेका छन्। हाम्रो गाउँघरहरू हरियो, सबै हरियोले नै ढाकेका छन्। हाम्रो गाउँको छोरी चेलीहरू चाहिँ बजार गएर पनि आइसक्नु भएछ। बजार गएर पनि आइसक्नु भएको फोटो होइन। मेरो च्यानलमा तपाईँहरूले यहाँ पुल छेउबाट देखेको ब्याकग्राउन्ड हाम्रो यता पारै भित्र गाउँमा माथि धोबिरहेको देखिन्छ। हामी पुल पुग्न आँटेको छौँ। जस राम्रो देखिँदो रहेछ। हेलो, के छ अनि? अहिले हामी चाहिँ चिसाङ पुल पुग्यौँ म होइन। यसको लम्बाइ के हो कसो हो सबै यहाँ देखिएको छ। यो पुलमा चाहिँ गर्मी मौसममा चाहिँ यो पेटीमा यो साइडमा बेलुका चाहिँ हावा खानेहरू धेरैजना आउनुहुन्छ दाजुभाइहरू। र बिहान चाहिँ एक्सर्साइज गर्ने, मर्निङ वाक गर्नेहरू यहाँनिर आउनुहुन्छ। यहाँ हरेक कुराहरू गरेर तन्केर हरेक जिमहरू गरेर घर जानुहुन्छ। खोलाको अवस्था यस्तो छ, सानो रहेछ। सानो पानी बोकिरहेको छ। बर्खाको मौसम पहाडी देशहरू यस्तो देखिरहेको छ। कहाँ पुगिरहनु भयो? बेलबारी बजार हामी पनि एकैछिन। हाम्रो लेडाङ जाने बाटो कुनै ठाउँ यस्तो छ हेर। बजार छेउ क्षेत्रमा यस्तो अब खाल्डा र खुल्डी पानीले यस्तो अवस्था छ। यो त गाह्रो छ। हामी हिँड्नलाई चाहिँ अलिक गाह्रो छ। साधनमा हिँड्ने दाजुभाइ त माथि हिँड्नुहुन्छ। हामी पैदल यात्री हिँड्नेले चाहिँ अलिक गाह्रो छ। हिलोहरू गाडीको चक्काहरूले हिलोहरू छ्यापेर अब कपडामा
लाग्छन् कतिपय। फाइनली म चाहिँ बजार आइपुगेँ र बजारमा हामी के गर्छौँ त्यही भिडियोहरू कैद गर्नेछु म। यहाँबाट चारतिर छुट्टिन्छ बाटोहरू। Ini kemana? Kalau pasal dia kan? Ya. Kita masih balik ngomong. त्यो मलाई चाहिँ नि फ्यानको कन्ट्रोल बक्स चाहिँ राम्रै छैन तर त गुट्टुडु घुम्छ क्या त्यो यता माथिकै बिग्रेको छ भन्ने शङ्का भयो। कन्ट्रोलर चाहिँ नयाँ हो। नयाँ भए पनि त काम त गर्नु पर्यो नि त। सानो बनाउँदा सानो हुनु पर्यो, ठुलो बनाउँदा ठुलो हुनु पर्यो होइन त। एक नम्बरमा चाहिँ बिस्तारै घुम्छ होइन, एक नम्बर चाहिँ बिस्तारै घुम्छ अनि अरू चाहिँ फुलै घुम्छ कि त कामै गर्दैन। पङ्खा घुम्ने कुरामा त स्पिड घुम्ने पङ्खामा त घुमाइ त कम छैन नि होइन त। पुरै त्यो कम बनाउनु पर्यो, त्यसले कम त्यो कन्ट्रोल खराब हो। क्यापेसिटर जलेको हुँदा त पङ्खा घुम्दै त्यो माथिको केही भयो भने चाहिँ पङ्खा चल्दैन। त्यो दोडा हुन्छ नि खोइ के हो एउटा गाटा हुन्छ त्यसले कन्ट्रोलरै काम नगरेको। त्यो नयाँ लानु पर्यो के त्यही नयाँ हाल्नु। कति पर्छ अङ्कल यो? 300 रुपियाँ। यो यसले पनि काम गरेन भने चाहिँ यो लिएर आउँछु ल फेरि। अब यसले पनि काम गरेन भने चाहिँ मैले चाहिँ यो नयाँ लगेको नयाँ बोट राखेको क्या। नयाँ राखेपछि चाहिँ माथि बिग्रियो कि भन्ने शङ्का। अब यो पनि लगाएर चेक गर्नु भएन भने हामीले खाइसक्यो, हामी नखाने भयो। काम यहाँ गर्दै हुनुहुन्छ? ए ल ल ल गर्नुपर्छ। पाङ्लिम र एक मान ल हुन्छ दाजु ल। गाडीको एभरेज नयाँ गाडी किनेको त होइन यहाँ लेखेको रहेछ नि खानु ल। गाडीहरू पनि एभरेज यहाँ आफै आएछ न्यू अल्टस गाडी।
किन आँट्यो हो फाइनली हामी चाहिँ बजार गएर हल्का के किनेर सपिङ गरेर फर्किन्छौँ उताको बहिनी चाहिँ यता चाहिँ बाटो त राम्रो देखिन्छ काता कहाँ लानुभयो बाख्राले फेरि बेच्नु कि बिरमा बिरमा लानुभएको ए यता चाहिँ कहाँ छ बिरन ए बिरनमा बिरन भनेको त्यो पर मिल छ नि त्यही मिलमा हो क्या यो एरिया चाहिँ हाम्रो गाउँ हो किराँतचोक नै भन्छ प्राय तर पुरानो बजार पुरानो बजार लेटाङ चाहिँ पहिला यो क्षेत्रमा थियो अरे यही देखेको यो घरहरू भएको ठाउँमा र यो जुन अहिले यिनीहरू म बसेको ठाउँमा नै थियो भन्ने कुरा गर्छन् सबै बुढापाकाहरूले हाम्रो गाउँले दाजुहरू कहाँ पुगेर बसतिर के छ सन्चै अनि खोइ विदेश गएन अस्ति इन्टरभ्यू दिएर आएको भन्थ्यो भएन ल ठिक छ अब फेरि काम खुल्नु आँटेको छ अब मेरो काममा लाग्नुपर्छ है